भविष्य कस्तो देखेको छ र हैन मेरो आफ्नो पर्सनल हिसाबले चाहिँ मलाई एकदम ठिक लाग्छ आई रियली लभ इट गाइज So hello everyone, welcome to my YouTube channel and it's me Jeevan Rai from Simara. Last गर्मी छ है र अहिले यहाँ उखुको जुस भेटेँ गाइज मैले नेचुरली बेस्ट उखुको जुस ट्याक्क बनाउनु त ल एक गिलास झ्याप उखुको जुस है गाइज लेट्स सी या थ्याङ्क यू बहुत मजा गाइज यार गर्मीमा टक्क उखुको जुस खानुको मजा छ बेस त्यही पनि आइस हालेर है गाइज या एकछिन यहाँ उखु खान्छौँ अनि टक्क फेरि आफ्नो जर्नीतिर कन्टिन्यू गर्छौँ है गाइज स्टे ट्युन Once more guys, once more but yeah. Yes. र आज म जाँदैछु हाम्रो पूर्व पश्चिम महेन्द्र राजमार्गले छोएको दुधौरा खोलाको छेउमा रहेको सानो गाउँ जुन गाउँ दुधौराकै नामले प्रख्यात छ गाइज है सो गाउँमा आज टुर गर्न जाँदैछु गाइज है जे जस्तो छ हजुरलाई देखाउने छु सो गाइज स्टे ट्युन र अहिले म चाहिँ यहाँ पथलियाबाट लगभग 500 मिटर अगाडि आइपुगिसकेको छु अब यहाँबाट दुधौरा 2.5 किलोमिटर समथिङ है लगभग त्यति नै छ सो गाइज अब त्यहाँ गएर हेरौँ कस्तो छ हजुरलाई देखाउने छु सो गाइज स्टे ट्युन र अन्तिमसम्म भिडियोलाई हेरेर माया गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है गाइज हो गर्मी पनि लास्ट गर्मी गाइज है तराईमा सो अहिले असारको महिना हो लास्टै गर्मी छ है त्यही पनि अब हजुरहरूलाई देखाउँ भनेर यो दुधौरा गाउँ सानो चिटिक्क परेको गाउँ छ है एकदम राम्रो लाग्छ मलाई चाहिँ पहिलेदेखि नै म बच्चैदेखि स्कुल पढ्दाखेरि घुम्न गइरहन्थेँ बेला बेलामा सो एकदम राम्रो लाग्ने भएको भएर आज मैले यो मेरो भ्लगमा समावेश गरेको हो है गाइज टेम्परेचर नाप्ने मेसिन त मसँग छैन गाइज है त्यही पनि लास्ट गर्मी छ कि गाइज असारमा बिस्तारै जाँदैछु साइकलमा हो है साइकल सिङ्गल छु आज है र गाइज म चाहिँ एउटा मोटो भ्लगर नभइकन एउटा साइकल भ्लगर हो गाइज है अहिलेको लागि चाहिँ है अब हजुरहरूलाई पनि अचम्म लागिरह होला साइकलमा भ्लग गर्दैछ भनेर होइन बट म चाहिँ एउटा पेसाले चालक हुँ गाइज है म ड्राइभिङ गर्छु सो मैले हजुरहरूलाई योभन्दा अगाडिको धेरै भ्लगहरूमा पनि भनिसकेको छु कि गाइज है म चाहिँ एउटा ड्राइभिङ पेसामा आबद्ध भएको मान्छे है सो मैले चाहिँ अहिले अब मोटो भ्लग गर्न सक्दिनँ सो सरी फर द्याट है त्यही पनि अब हजुरहरूले धेरै माया देखाइदिँदै गर्नुभयो भने सायद भविष्य कस्तो देखाएको छ र होइन भविष्यमा मोटो भ्लगर भएर पनि अगाडि बढ्न सक्छ नि त गाइज है अब भोलिदेखि फेरि वीरगन्ज टु काठमाडौँको नाइट बस ड्राइभ गर्न जाँदैछु है गाइज पर्मानेन्टली नभए पनि टेम्पोरेरीको लागि म नाइट बस ड्राइभ गर्दैछु कि गाइज वीरगन्ज टु काठमाडौँको है सो भ्लग हेरेर नछुटाउनु होला सायद अब केही दिनभित्र त्यसको भ्लग पनि म अवश्य नै हाल्नेछु है गाइज जानु चाहिँ म भोलिदेखि जाँदैछु बट अब रातभरि ड्राइभिङ गर्नै पर्छ अनि दिनभरि भिडियो एडिट गरेर अपलोड गर्न सायद म भ्याउँदिनँ होला केही दिन पनि छुट्टी हुन्छ त्यसपछि अनि म अपलोड गरिहाल्नेछु है सो हजुरहरूले माया चाहिँ गर्दै गर्नु होला अब हजुरहरूको अपार माया पायो भने मेरो सपना पनि त्यही छ एक दिन अल नेपाल घुम्ने सगरमाथाको शिरमा पुग्ने अनि आई लभ नेपाल भनेर सबको अगाडि देखाउने ठुलो सपना छ गाइज है जुन सपना अब हजुरहरूको माध्यमबाट नै पुरा हुनेछ सो लेट्स सी हेरौँ अहिलेसम्म पनि माया पाएकै हो छोटो समयमा मैले 1K मिसन कम्प्लिट गरेर केक सेलिब्रेट पनि गरिसकेको छु योभन्दा अगाडिको भ्लगमा हेर्नु होला गाइज है हजुरहरूले हेर्नु भएको छैन भने लास्ट गर्मी छ गाइज बोल्न नि एकदम गाह्रो भइरहेछ क्या स्या स्या है असारको महिना तराईमा कतिको गर्मी हुन्छ भन्ने कुरो त अब तराईवासीहरूलाई मैले भन्नै पर्दैन मेरो आफ्नो पर्सनल हिसाबले चाहिँ मलाई एकदम ठिक लाग्छ क्या यो दुधौरा गाउँ एकदम राम्रो लाग्छ सो आज साइकल लिएर ठ्याक्क दुधौराको अब हामी नजिक आइसकेका छौँ म चाहिँ है त्यसपछि यहाँ चाहिँ यो पुल नबनेको भएर यहाँ डाइभर्सन तलतिरबाट गरेको छ है दुधौरा खोला So let's see धुलो. Oh my god.
खतरा धुलो रहेछ ल यो चाहिँ अहिले यहाँ पुल बन्दैछ के गाइज है सो यहाँबाट डाइभर्जन छ हल्दी जानुपर्ने हुन्छ म चाहिँ पहिला यो पुल बनेको ठाउँसम्म जानेछु हजुरलाई देखाउँछु है अहिले यताबाट जाउँ गाडी चाहिँ यताबाट जान्छ है तलबाट अहिले खोलाबाट बाटो बनिएको छ म चाहिँ साइकलमा यो मास्टर बाटो यहाँ कहाँसम्म जान्छ हेरौँ न हात दुधौरा घुम्न आएको अब दुधौरा पनि आइपुगिहाल्यो यही दुधौराको पुल बन्दैछ कि गाडी चाहिँ यहाँनिर है त्यसले गर्दाखेरि त्यो डाइभर्सन तलतिरबाट गरेको छ अहिले म तल पनि गएर हजुरलाई देखाउने छु है सो पहिला माथिबाट जाउँ न भ्यू हेरौँ पहिला टक्क हजुरलाई दुधौरा गाउँ पनि देखाउँ टप हाइटबाट अलिक खाल्टोमा छ कि गाडी चाहिँ यहाँ चाहिँ बर्खामा डर लाग्छ मलाई चाहिँ बाढी पस्छ कि भन्ने एउटा सम्भावना है अहिलेसम्म बसेको त थाहा छैन मलाई चाहिँ है बट त्यही पनि होइन यस अब यो पुल चाहिँ कहिलेसम्म बन्ने हो आई डोन्ट नो मैले हजुरहरूलाई भनेको दुधौरा गाउँ यही हो है गाइज एकदम सानो गाउँ मिठो गाउँ रमाइलो गाउँ मलाई चाहिँ एकदम मेरो पर्सनल ओपिनियन एकदम मलाई चाहिँ एकदम मनपर्छ कि गाइज सो त्यही भएर म आज दुधौरा गाउँमा घुम्न आइपुगेको छु अब यहाँ के कस्तो छ हजुरलाई चट्ट देखाउने नै छु है मैले जानेको जति कुराहरू हजुरहरूलाई बताउने नै छु सो अहिले चाहिँ यहाँनिर यो दुधौराको हाइवेको यो पुल बन्दैछ है गाइज यस ओ माई गड ठुलो पुल बन्दै रहेछ गाइज क्या हेभी के रफ रे डन्डीहरू हेर्नुहोस् यति गाइज यताबाट चाहिँ डाइभर्सन गरिरहेको रहेछ त्यहाँनिर एउटा पुल सानो फलामको पुल राखेर रहेछ गाइज है र हाम्रो यो पूर्व पश्चिम महेन्द्र राजमार्गको दक्षिणपट्टि साइडमा रहेको गाउँ दुधौरा गाउँ सानो गाउँ यो चाहिँ हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 अन्तर्गत नै पर्ने गाउँ हो है गाइज दुधौरा इट्स माई फेभरेट गाइज है मेरो स्कुल लाइफदेखिको मलाई एकदम मनपर्ने गाउँ के म साइकल लिएर एकदम घुम्न आउने गाउँ यो दुधौरा गाउँ आई रियली लभ इट गाइज लुक एट दिस या दुधौरा र अहिले डाइभर्सन चाहिँ तलबाट भएको छ गाइज है यो पुल चाहिँ कहिलेसम्म बन्ने हो आई डोन्ट नो र बर्खामा अति नै गाह्रो गाइज यहाँ पानी आएर यस्तो बिजोग हुन्छ कि गाडीहरू पुरै जाम लाग्छ किनभने यो पुल वान वे पुल छ क्या गाइज अहिले म तल गएर नै हजुरहरूलाई देखाउने छु है यो पुल वान वे पुल छ बर्खामा एकदम गाह्रो हुन्छ तलबाट खोला आइरहेको हुन्छ अनि यो पुल पनि एकदम ड्यामेज हुने सम्भावना छ क्या गाइज किनभने एकदम हेभी लोड गाडीहरू चल्छ नि त्यो पुलमा है त्यही भएर एकदम ड्यामेज हुने सम्भावना छ एकदम डर पनि छ गाइज फेरि गाडी चलिरहेको छ अब चलाउनै पऱ्यो नि त होइन सो अब म चाहिँ माथिबाट हजुरलाई यो भ्यू देखाइहालेँ है अब यहाँ तल जान्छु एकछिन पुल घुम्छु पुलबाट अनि यो दुधौरा गाउँ एकछिन सर र साइकलमा ट्याक्क घुमाउँछु हजुरलाई यो गाउँको भ्यू देखाउँछु है सानो घरहरू छ त्यस्तै ठिक छ कि बहुत रमाइलो आनन्द होइन काम गर्ने आफ्नो टक्क लाएर हेर्नुहोस् दुधौरा गाउँ आइ एम लभिङ इट गाइज अहिले चाहिँ यो ड्राइभर्सन तलबाट बनाएको भएर हेर्नुहोस् कच्ची छ धुलो उठ्छ है कसरी बसिरहेको होला यहाँ नजिकको मान्छेहरू अलिक गाह्रै होला तर बेला बेलामा पानी पनि हालिरहेको हुन्छ है सो गाइज मैले चाहिँ यहाँबाट साइकल झार्ने ठाउँ चाहिँ भेटेँ है ओह्रालो रहेछ एकदम यहाँबाट बिस्तारै झर्नुपर्छ गाइज है या है दामी दामी खत्रै हो यार खत्रै हो ल यहाँबाट तल झऱ्यो भने त सिधै त्यो पुलको ट्याक्क बिम बन्दैछ नि गाइज है त्यहाँ पुगिन्छ है लास्ट खतरा रहेछ यार बाटो त केही छैन बिस्तारै जानु चाहिँ यहाँनिर बन्दै गरेको पुल यसरी वेट गर्नुपर्छ कि गाइज यहाँनिर है गाडीहरू ह्याक्क लाएर वान वे बाटो छ उताबाट गाडी आइदिन्छ होइन अनि चट्ट यसरी वेट गरेर बस्नुपर्छ अनि उता गाडी यता पास भइसकेपछि बल्ल यताको टर्न आउँछ है गाइज कहिले बन्ने होला यो दुधौरा पुल ल हेर्नुहोस् गाइज वान वे पुल यस्तो छ है साङ्ग्रो अब यहाँनिर एउटा गाडी भन्दा दोस्रो गाडी छिर्ने कुनै अप्सनै छैन गाइज है यहाँ तलबाट चल्थ्यो बेला बेलामा बट अहिले बर्खा बेला भएर कति बेला खोला आउँछ भन्ने कुरो थाहा हुँदैन है सो यही वान वे यही बाटो बाहेक अरू कुनै विकल्पै छैन यहाँनिर है सो हजुरलाई यो पुल पनि देखाइहालेँ दुधौरा खोलाको है अब यहाँबाट म फेरि टर्न लिन्छु अब अगाडि जानुको मेरो कुनै औचित्य छैन किनभने म यही दुधौरा गाउँ एक्सप्लोर गर्न आइपुगेको हुँ र दुधौरा गाउँ एक्सप्लोर गरेर आजको भ्लग यतैतिर रमाइलो गरेर इन्ड गर्छौँ है गाइज यही हो है दुधौरा गाउँ हेर्नुहोस् पुलको छेउमा रहेको
ट्याक्कै पुल कट्ने बित्तिकै दुधौरा खोलाको छेउमा रहेको यो दुधौरा गाउँ। माउन्टेन भ्यूसँग टक्क अब आएको टिपिकल नेपाली सुकुटी लिँदैछु है गाइज। या कति बजे 2:60। तो गाइज अब यहाँबाट सुकुटी टक्क चिसो चिसो खाएर अब एकछिन फेरि एक राउन्ड टक्क गाउँ घुमौँ है। त्यसपछि फर्क्यौँ होला। टक्क नेपाली टिपिकल सुकुटी टक्क चिसोसँग खाँदाखेरि गर्मीमा वाह यहाँ मजा आयो गाइज यार सही। सो लेट्स सी है अगाडि अब टक्क एक राउन्ड घुमौँ फेरि दुधौरा एन्ड देन आज हामी टक्क फर्किने लास्ट एन्डिङ पोइन्ट। लेट्स सी मेरो पछाडि योभन्दा अगाडि सक्क जङ्गलै जङ्गल छ है अब अगाडि जाने कुरो पनि आएन। सायद यही होला लास्ट दुधौराको अन्तिम। यस अगाडि हाइवे रोड छ टक्क अब गाउँ गाउँ भएर निस्केर हाइवे निस्क्यौँ। सो फाइनली म अब दुधौराबाट फर्किने है गाइज। ट्याक्क अलि अगाडि पुग्छौँ मेन रोड निस्किन्छौँ है ड्राइभरसनबाट। सो गाइज हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो है हाम्रो दुधौरा गाउँको। यहीँबाट हो यो मेन रोड टच हुने गाइज है। यहाँबाट चाहिँ डाइभर्सन सुरु हुन्छ तलतिरबाट। म अहिले अघि हजुरहरूलाई यो मेन रोडबाट माथि माथि गएर हजुरलाई भ्यू देखाइहालेँ है पुल बन्दै गरेको पुलको। सो अब आज हजुरहरूलाई यो दुधौराको भ्लग कस्तो लाग्यो सो प्लिज कमेन्ट गर्न नभुल्नु होला। नयाँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है गाइज। यति भन्दै आजको भ्लग पनि यहीँबाट गर्न चाहन्छु। ओके बाई बाई सी यू अन नेक्स्ट भ्लग।